रहेका छन् भन्ने छ। तपाईहरु चाहिँ खास कस्तो खालको जेन्जी हो त्यहाँदेखि छ हामी भनेको हजुरहरु पालै पालो भनिदिनु होला। हामी भनेको चाहिँ एउटा स्वतस्फूर्त देशलाई बनाउनु पर्छ भन्ने जेन्जीमा चाहिँ पर्यो। किनभने हामीले अहिलेसम्म जति पनि काजहरू गरेका छौँ, हामीले घाइतेहरूलाई हेर्नेदेखि लगेर अनि एउटा भ्रष्टाचारी जुन भ्रष्टाचार गरेको मान्छेको फाइलहरू उजागर गरेर धेरै काम हामीले जुन गरिरहेका छौँ, स्वतस्फूर्ति भएर गरिरहेका छौँ। हामी कुनै एनजिओ आइएनजिओहरूबाट परिचालित मान्छे चाहिँ होइन र हामीलाई कुनै पनि पार्टीको फन्डिङ चाहिँ छैन। कुनै पनि पार्टीले ल तिम्रो जेन्जीका नाममा हाम्रो एजेन्डा लिएर जाऊ, बोल अनि जेन्जी खडा गर, हामी पछाडि छौँ भन्ने खालको त्यो पनि छैन हामीसँग। हामीलाई यति मात्र चाहियो हो कि हामीलाई यो देश बनाउनु पर्छ, यो देश हाम्रो, यो देश गरिबको हो, यो देश सर्वहारा वर्गको हो भन्ने खालको अनुमति दिलाउनु पर्छ। जुन जेन्जीले रेभोल्युसन चाहेको त्यो रेभोल्युसन भएकै छैन। जुन रेभोल्युसन चाहेको थियो, हामीलाई त शान्ति चाहेका थियौँ, सुशासन चाहेका थियौँ, देशको विकास चाहेका थियौँ, एउटा म्यान्डेट चाहेका थियौँ। तर अहिलेको जुन यो सरकार छ, जुन अहिले आफूलाई जेन्जी भनेर गइरहनु भएको छ, सरकारमा दलालहरू, एनजिओ आइएनजिओको दलालहरूले एउटा रियल जेन्जीको नाम बदनाम गरेका छन्। खै उनीहरूले घाइतेको विषयमा बोल्नु, खै उनीहरूले शहीदहरूको विषयमा बोलेको, खै उनीहरूले गरिबहरूको बारेमा बोलेको। उहाँहरूले सर्टेन मान्छेलाई घाइतेलाई, सर्टेन मान्छे मृतक परिवारलाई लिएर मात्रै उहाँहरूले सबैको माग सम्बोधन गर्नुभयो भन्ने हामी कसरी विश्वास गरौँ। र अर्को भनेको चाहिँ तपाईँको उहाँहरू जस्तो हामी परिचालित जेन्जी चाहिँ होइन। ओके, हजुरहरूको पनि विचार यसमा सेम हो कि त्यही डिफ्रेन्ट छ? तपाईँले भने जस्तै सबै जेन्जीहरूको आफ्नो जेन्जी आएको छन् होइन। कोही जेन्जी कस्तो भएछ भने चाहिँ अहिले खासमा परिवर्तन, साँच्चीकै परिवर्तन चाहने भनेको 100%मा 1% मात्रै देखिन्छ अहिलेको जेन्जीको। कोही चाहिँ अब पार्टीगत रूपमा हुनुहुन्छ होइन, परिचालन गरिरहेको छ, उनीहरूलाई चाहिँ जेन्जीको टिमलाई चाहिँ यत्रतत्र बाँड्नलाई पनि आइरहेको छन्। कोही पक्ष कमानहरू पनि छन् होइन। अब अर्को चाहिँ अझै दल नै खुलेर जानुपर्छ भन्ने पद्धतिको पनि छन्। विभिन्न खालको जेन्जीहरू छन् नि त। सबैले आफ्नो ठाउँमा चाहिँ हरेक पुस्ताले परिवर्तन चाहेको थियो होइन। त्यो परिवर्तन चाहँदाखेरि उनीहरूको त्यो उमेर समूह पनि जेन्जीमा पर्थ्यो र त्यो पुस्ताले पनि परिवर्तन खोजेको थियो होइन। अहिलेको हाम्रो यो जेनेरेसनले पनि एउटा परिवर्तन खोजेको थियो, जुन चाहिँ भ्रष्टाचार, हाम्रो मेन एजेन्डा चाहिँ भ्रष्टाचार मुक्त, जिरो करप्सन हुनुपर्छ भन्ने थियो नि त। अहिले फेरि सबैजना चाहिँ आफ्नो वे चाहिँ समातेर त्यही भ्रष्टाचारसँग मुछ्ने, त्यही पोलिसीसँग चाहिँ दाँजिने कुरा चाहिँ अलिकति नमिठो छ हाम्रो लागि। किनकि परिवर्तन चाहने साँच्चीकै जेन्जीहरूलाई चाहिँ अहिले सहजै मार्केटमा पनि अलिक विश्वास गर्ने पात्र बनिरहेको छैन होइन। तर हामी चाहिँ उनीहरूभन्दा एकदमै सडकबाटै आवाज उठाउने जेन्जीको रूपमा चाहिँ हामी अगाडि बढिरहेका छौँ। जस्तै कि हाम्रो केही पनि अरू साथीहरू पनि अनसनमा हुनुहुन्छ होइन। अनसनमा बसेको साथीहरूले पनि त उनीहरूको पनि मागहरू छ, आफ्नो खालको मागहरू छ होइन। उनीहरूको माग चाहिँ पूर्ति नगरेर माथि बसेको तपाईँ चाहिँ जेन्जी नै होइन भन्ने टाइपको जुन भान पारिराख्नु भएको छ, त्योलाई चाहिँ हामीले कसरी चिर्न सक्छौँ होइन। साँच्चीकै परिवर्तन चाहने साथीहरू एक ठाउँमा आउन सकिन्छ कि त सकिँदैन भन्ने हो। सेम भन्दा हामी धेरै पटक प्रयोग भयौँ नि, यो पटक पनि प्रयोग भएका छौँ। तर अब चाहिँ प्रयोग नहुनुको लागि हामी सत्य जेन्जी, देशलाई सत्य माया गर्ने, परिवर्तन साँच्चीकै चाहने जेन्जीहरू हामी एक भएका छौँ। राजनीतिक आन्दोलन त पटक पटक सफल बनाउँछौँ, तर यो देशलाई आर्थिक क्रान्ति, आर्थिक रूपान्तरणमा देशलाई दिन दिँदैन नि जुन विदेशी शक्तिहरू, त्यो शक्तिका विरुद्ध र यो सरकार विरुद्ध हामी जेन्जी युनाइटेड भएर चाहिँ अगाडि बढिरहेछौँ। अब यति हो कि विदेशी दलाल छ, विदेशी शक्तिहरू जो छ होसियार होस्, नेपालीपन, नेपाली सोच, नेपाली जागृता भइसकेका छौँ। यहाँनिर एउटाले अर्कालाई आरोप लगाइरहेका छन्, त्यो हामीले सरसर्ती हेर्दाखेरि नै देख्छौँ होइन। एउटा जेन्जीले अर्को जेन्जीलाई ऊ चाहिँ यहाँबाट म्यानिपुलेट भएको, यो यस्तो भनेर, यो अर्को यस्तो भनेर, अनि बोल्ने व्यक्तिहरू स्वयं रूपमा चाहिँ म स्वतन्त्र जेन्जी हो, लाइक हामी चाहिँ सडकदेखि नै आएको भनेरै बोल्नेहरू हुनुहुन्छ धेरै जस्तो। तपाईँहरू आफूलाई चाहिँ कुन वेबाट प्रुफ गर्न चाहनुहुन्छ? यस्तो छ अनि तपाईँहरूलाई किन विश्वास गर्ने त्यो पनि भन्नुहोस्।
यस्तो छ, फर्स्ट कुरा त हाम्रो ब्याकग्राउन्ड चाहिँ गर्नुभयो भने हामी कुनै एनजिओ आयोजनमा आबद्ध छैनौँ। मैले अघि नै अवगत गराएको कुरा, एनजिओ अवगत छैनौँ, त्योमा हामी संलग्नता छैनौँ। अनि अर्को भनेको तपाईँले हाम्रो स्ट्रिक्ट हेर्नुहुन्छ भने कुनै पनि लाइक हामीले जुन कामहरू गरेका छौँ नि, तपाईँको लाइक एउटा रहस्यमय कुनै पनि खालको छ नि, एउटा डर लाग्ने खालको कुनै पनि काम हामीले गराएका छौँ, समाज सेवा नै गरेका छौँ। जुन अहिले आफूलाई जिन्जी भनेर जुन चाहिँ लिडरहरू भनेर जुन प्रतिनिधित्व गरेर गइरहनु भएको छ, उहाँको धेरै काम गर्छ त। उहाँहरू आफूलाई जिन्जी भने मान्छे जुन बङ्गलादेशमा त्यत्रो विध्वंस मचाएको, यो विध्वंस लगायत संरचना ध्वस्त पारेको मान्छेसँग फोटो खिच्छन्, एउटै टेबलमा गएर फोटो खिच्छन्। अनि अर्को भनेको तपाईँ मलाई भन्नु, उहाँहरू रियल जेन्जीका हामी जेन्जी भन्ने कुरा जनताबाट प्रश्न देखाइदिनुहोस्। हामीले हरेक मिडियामा भनिरहेका छौँ, तपाईँको मिडियाको थ्रुबाट पनि यो जनतामा के जाओस् भने पार्टी खोल्नु जेन्जीको एजेन्डा होइन, पार्टी खोलेर चुनावमा जानु जेन्जीको एजेन्डा होइन। के साँच्चै भन्दा पार्टी चुनाव गरेर जेन्जीका मागहरू पुरा हुन्छ नि, देश समृद्धि हुने हो त। देश साँच्चै समृद्धि हुन्थ्यो पार्टी खोलेर चुनाव गरेर भने अहिलेसम्म कतिवटा चुनाव भए, खै त देश समृद्धि भएको हो त भनौँ। हामी त भन्दै आइरहेछौँ पार्टी खोल्नु, चुनावमा जाँदा द्याट्स नट द सोल्युसन। हामीलाई विकास चाहियो, देशमा सुशासन चाहियो, देशमा शान्ति चाहियो हो, आर्थिकले उन्नति जाओस् भन्ने चाहियो हो। ओके, यसमा मैले हजुरलाई प्रति प्रश्न गरेँ कि लाइक सबैको विचारहरू फरक फरक हुन्छ, सबैको एजेन्डाहरू फरक फरक हुन्छ। म एज अ पर्सन मेरो स्वभाव जस्तो छ भने अर्काको स्वभाव त्यही रूपमा त हुँदैन। तपाईँहरूका एजेन्डा जे छन् त्यस्तै अर्को ग्रुपको जेन्जीहरूको नहुनसक्छ र त्यो ग्रुपको मान्छेले तपाईँहरूको एजेन्डालाई किन बिलिभ गर्ने भन्नेमा पनि उनीहरूको पनि क्वेसन आउला, मोरल क्वेसन आउला आफ्नै टिमबाट होइन। र यहाँनिर के भयो भने हाम्रा एजेन्डा ठिक, अरूका एजेन्डा गलत होइन। धेरैमा त त्यस्तो देखिरहेको छ नि। एजेन्डालाई तपाईँहरूले कसरी लिनुहुन्छ? अर्को कुरा, धेरै पोलिटिक्स गर्ने मान्छेहरूले जनता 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 भन्नुहुन्छ, जनतालाई लास्टै म्यानिपुलेट गर्नुहुन्छ। तपाईँहरूले जनतालाई कसरी लिड गर्ने सोच्नु भएको छ? त्यस्तो छ, हामीले एउटा कुरा के भने अहिले देश यस्तो गहिरो स्थितिमा छ, देशमा यति ठुलो यो वज्रपात भएको छ, देशमा यति ठुलो विनाश भएको छ, ध्वस्त भएको छ देश, तहस नहस भएको छ देश होइन। अनि तपाईँले भन्नुभएको छ हामीलाई कसरी विश्वास गर्ने एजेन्डाको विषयमा भनेर भन्नुभएको भएको छ। ल म एउटा कुरा भन्नुहोस् त, यो जुन आन्दोलन भयो, आन्दोलनभन्दा अगाडि जुन जेएनजीका साथीहरू जानुभएको थियो, उहाँको एजेन्डामा चुनाव थियो। मेरो उहाँलाई क्वेसन हो, जो अहिले चुनाव गर्नुपर्छ भन्ने गइरहनु भएको छ, त्यो एजेन्डा थियो र कुन उहाँले पेपरमा र कुन इन्टरभ्यूमा भन्नुभएको छ कि चुनाव हामी गर्छौँ, केपीओले हामीलाई मन परेन, केपीओलाई फालेर हामी सुशीला आमालाई ल्याउँछौँ, हाम्रो नयाँ सरकार बनाउँछौँ, अनि चुनावमा जान्छौँ, अनि हामी यो चुनावमा गइसकेपछि संविधानलाई संशोधन गर्छौँ भने कुन चाहिँ जेन्जीले भनेको छ, कुन जेन्जीको एजेन्डामा छ? पहिलो कुरा, जुन उहाँहरू एजेन्डा नभएर जुन एउटा मेनिपुलेटमा गइरहनु भएको, देशलाई अशान्ति बनाउनेतिर, देशलाई ध्वस्त पार्नेतिर गइरहनु भएको छ। उहाँलाई मेरो के चेतावनी छ भने तपाईँहरू जस्ता सर्टेन मान्छेहरू, दलालहरूले यो देशलाई बेच्छु भनेर डलर खाएर र भारू खाएर तपाईँले देशलाई बेच्छु भन्ने सोच्नु भएको छ भने तपाईँले पनि हाम्रो यो देशलाई बेच्न दिन्छौँ, यो देशलाई सुखी र समृद्धितिर हामी लान्छौँ। हजुरहरूको के छ यसमा विचार? आफूले आफूलाई एज अ जेन्जी, एज अ तपाईँ युथ भएर तपाईँले कुनै वेमा चाहिँ कन्ट्रिब्युट गर्छु पोलिटिकल्ली भनेर सोचिरहनु भएको छ भने चाहिँ तपाईँले जनतालाई कसरी न्याय दिने सोच्नु भएको छ? तपाईँले अस्तिको जुन आन्दोलनमा तपाईँले भन्नुभयो आरोप र प्रत्यारोप लगाइरहेको छन्, एउटाले चाहिँ अर्काको मागसँग चाहिँ स्वीकार्ने अवस्था छैन जुन भन्नुभयो नि, यसमा चाहिँ म तपाईँलाई के भन्न चाहेँ भनेपछि अहिले सबैको मागमा चाहिँ तपाईँले हेर्नुहुन्छ होला, सबैको माग सायद एउटै छ क्या हेर्नुभयो भने होइन, त्यसको प्रतिलिपि सायद तपाईँहरूले पाउनुभयो भने एउटै पाउनुहुन्छ। तर साँच्चीकै त्यही मुद्दामा टेकेर चाहिँ एक्सनमा जान खोज्ने चाहिँ कोही पनि छैनन् क्या। जस्तै कि हामी चाहिँ एक हौँ भनेर भन्छन्। अहिलेको यो जुन 23 र 24 गतिको आन्दोलनलाई चाहिँ फर्स्टमा चाहिँ संस्थागत गरौँ नै भन्ने छ सबै जेन्जीहरूको माग होइन। अहिले यसको चाहिँ फर्स्ट
उसमा राखेको छ होइन। त्यसमा चाहिँ संस्थागत गर्दाखेरि चाहिँ अस्तिको जुन साथीहरूको सहिद हुनुभयो होइन, उहाँहरूको माग चाहिँ साँच्चीकै भ्रष्टाचार मुक्त हुनुपर्छ भन्ने थियो। तर उनीहरूलाई चाहिँ यो निर्वाचन प्रणालीमा चाहिँ अहिले चाहिँ निर्वाचन नै गर्ने, हामी चाहिँ निर्वाचन 2 वर्षपछिको निर्वाचन अगाडि गराउनको लागि त गरेको होइन होइन। किनकि त्यो सत्तामा हुँदाखेरि के जुन युवामाथि त्यो आक्रोश थियो, त्यो आक्रोश पोखिएको हो नि त होइन। त्यो पिरियडलाई चाहिँ सबैले क्याच गरिहाल्यो। अब हरेक ठाउँबाट चाहिँ हामी चाहिँ जेन्जीहरूको पनि माइन्ड वास गरिरहेको छौँ क्या, कोही कतैबाट कोही कतैबाट होइन। अब त्यसमा चाहिँ तपाईँको माग दिँदाखेरि एकले अर्कालाई किन एक्सेप्ट गर्न सकिरहेको छैनन् भन्दाखेरि तपाईँहरू बुझ्नु होला, सबै जेन्जीको इन्टरभ्यू त लिइसक्नु भएको छ होइन। त्यसमा जाँदाखेरि कोहीको जतिको लग्नु भयो त्यसमा चाहिँ कस्तो हुन्छ भने चाहिँ उनीहरूलाई चाहिँ कुनै पनि ठाउँमा जाँदाखेरि एकले अर्कोलाई नस्वीकार्ने अवस्थामा छन्। किन भनेपछि उनीहरूको छुट्टै आफ्नो स्वार्थ छ होइन। साँच्चीकै परिवर्तन, साँच्चीकै सडकबाट जाने भनेको त अब उनीहरूले सडकको मुद्दा के छ, उनीहरूले मागेको के छ त्यो त खोज्नु पर्यो नि त। अहिले चाहिँ घाइते भएका शहीद परिवारले चाहिँ के खोजेर किन निर्वाचन गर्ने भन्ने छ नि त क्वेसन त। निर्वाचन तपाईँलाई प्रति प्रश्न यसमा मैले गरेँ, लाइक जुन विश्वासको कुरा आयो, अरूलाई विश्वास नगर्ने त तपाईँलाई पनि किन विश्वास गर्ने? यसमा चाहिँ म तपाईँलाई स्पष्ट तरिकाले के भनिदिन्छु भनेपछि हामी अहिलेको निर्वाचनमा चाहिँ सिधै गरेर उम्रिनेवाला पनि होइनौँ होइन। किनकि हामीलाई चाहिँ कुनै राजनीतिक पार्टी दलसँग गएर उहाँहरूसँग दाज्ने भन्ने कुरा पनि छैन, हामी गइहाल्छौँ भन्ने पनि छैन। तर फर्स्टमा चाहिँ जुन शहीद परिवारलाई चाहिँ हाम्रो 15 लाख रुपियाँ जुन शहीद परिवारलाई दियो, कसैको जिन्दगीको मूल्य 15 लाखमा तोकेर दिनु भनेको कतिको उचित लाग्छ तपाईँलाई? कतिको उचित लाग्छ यसमा होइन? यसमा चाहिँ मेरो बुझाइबाट, मेरो पर्सपेक्टिभ सबैको लागि लागु नहोला। यहाँ कतिपय व्यक्तिहरूले जेन्जी भनिने सबै जेन्जी भन्छन्, पोलिटिक्समा रुचि नराख्ने जेन्जी पनि त होला एकदमै होइन। जो व्यक्ति गएकै छैनन् होला त्यो व्यक्तिहरू पनि जेन्जी होलान् होइन। सो ती जेन्जीहरूलाई उनीहरूले आफ्नो कुरा राख्दै गर्दाखेरि सबै जेन्जी भन्नु भनेको अर्को व्यक्तिको मानव अधिकार हनन गर्नु उनीहरूले सबै भन्न पाइन्छ, आफ्नो पर्सेप्सन भनेको नि। ओके, सो मेरो पर्सपेक्टिभबाट भन्दाखेरि घाइते परिवारहरू धेरै हुनुभयो। अघि जसरी हजुरले ब्रेन वासको कुरा गर्नुभयो, ब्रेन वास यहाँनिर पोलिटिसियनलाई जुन प्रकारले गरिरहेको छ त्यो एउटा प्रकारको कुरा। अर्को कुरा, राजनीति गर्ने अधिकांश मान्छेले चाहिँ जनताको एटेन्सन कसरी लिने, धेरै जस्तो त्यही देख्यो हेर्नुहोस्। सोसल वर्क गरेर होस्, सो मान्छेको इन्टेन्सन कस्तो छ, इन्टेन्सनले म्याटर गर्छ है। यसमा म क्विकली भन्छु तपाईँलाई, एउटा DRO समथिङ नाम छ, म एक्ज्याक्टली आम सरी फर द्याट, एक्ज्याक्टली नाम दिन सक्दिनँ। यो बङ्गलादेशमा चाहिँ एउटा समथिङ छ, होइन एक्ज्याक्टली नाम फर्केट त्यो देशको नाम। नेपालमा हामी नेपाल इस्टाब्लिस कसरी भयो? हामी नेपाल चाहिँ यो भूकम्पपछि इस्टाब्लिस भएको हामी नेपालमा। अनि हामी नेपालको मान्छे सुदन गुरुङ भन्ने मान्छे, त्यो मान्छे बङ्गलादेशमा जान्छ। बङ्गलादेशमा गएर जसले बङ्गलादेशलाई ध्वस्त पार्यो, ध्वस्त पार्न मागेर एकजना बनाएको प्रमुख मान्छेसँग एउटा टेबलमा बसेर फोटो खिचेर त्यसपछि उसले हेर्नुहोस् एटेन्सनको कुरा म तपाईँलाई भन्छु, तपाईँले भनेर एक्सप्लेन गर्दैछु। अनि एटेन्सन लिन्छ, हामी नेपालले चाहिँ लाइक गरिब दुखीको लागि सहयोग गर्छ भने उसले गरिब पनि कति ठाउँमा देखायो त्यो देखाउनु, तर देखायो तर त्यही मान्छेले ऊ मान्छेको तपाईँले हेर्नुहुन्छ 2023मा नै अमेरिकन भिजा छ उसको। ओके, जुन बङ्गलादेशवाला चाहिँ प्रुफ छ हजुरसँग? प्रुफ नै छ, बङ्गलादेश फोटो नै छ, पब्लिस दुर्गा प्रसादले पब्लिस गरेको छ, तपाईँले मेरो मोबाइलमा छ ब्लु गरेको छ। अनि सेकेन्ड भनेको एउटा कतिपय मान्छेहरूले के भन्छन् भने म अब चर्की बनाउने नै हामी टोयलेट बनाउँछौँ, बाहिर जानु पर्दैन, शौचालयमा रेस्टुरेन्टहरूमा जाँदा हुन्छ भने। अहिले कुन चाहिँ रेस्टुरेन्टमा गएर हामीले टोयलेट युज गर्न पाएको छ? अनि हामीले टोयलेट डाइरेक्टली गएर रेस्टुरेन्टमा टोयलेट युज गर्न मात्रै जान सक्छौँ भने तिम्रो थुप्रै त चिप पब्लिसिटीको लागि होइन भने त्यो अहिलेसम्म कति दीर्घकालीन हिसाबमा बनाएको कहाँसम्म शौचालयहरू बनाएको। अनि एउटा महानगरपालिका सरकारको पैसाबाट बनाएको, सरकारको पैसाबाट बनाएको बल्लभ राख्ने बित्तिकै बल्लभ राख्यो, त्यो चिम बनाएर लायक राख्यो। मोन्सन छ भने चिप पब्लिसिटी होइन, एटेन्सन होइन। ओके, यसमा जब कि पोलिटिक्स गर्ने मान्छेका मिल्न सकेका छैनन् भने पोलिटिक्स गर्ने मान्छेले जनतालाई 100% चाहिँ पोलिटिसियनमा लागेका नभनौँ, तर 90% मान्छेले म्यानिपुलेट गर्छौँ, त्यो त सरासर देखिन्छ नि। यस्तो तपाईँले जुन भन्नुभयो पोलिटिक्सलाई चाहिँ एकदमै नेगेटिभ रोल चाहिँ खेलाइदिएको छ
होइन नेगेटिभ रोल होइन तपाईँले कसरी प्रुभ गर्नुहुन्छ कि जनताहरूबाट ट्याक्स कलेक्ट गरेर कोही एकजना पोलिटिसियन बनेको मान्छेले त्यो पैसालाई प्रपर वेमा म्यानेजमेन्ट गर्दैमा उसको व्यक्तिगत रूपमा देश विकास गरेको होइन नि यहाँ मान्छेले त्यो रूपले पनि लिइरहेका छन् सोसल वर्क गर्ने जनताको पैसा हो नि त ट्याक्स भनेको त्यो त जनताले गरेको भन्नेमा आउनु पऱ्यो क्या त्यो भाष्य नै रङ छ नि यस्तो छ अब के भयो भने एउटा कुरा त मिडियाहरूले लेखेका छन् कतिपय मिडिया यस्तो घटिया मिडियाहरू छन् के बाबा मिडिया भनेको एउटा पत्रकारिता भन्ने कति पवित्र चिज हो जुन कुरा कतिपय कुरामा चाहिँ न्याय चाहिँ तपाईँको प्रशासनले नदियो भने पत्रकारहरूले दिन्छ भने त्यो सबै साँचो कुरा बाहिर ल्याइदिन्छ तर यस्ता घटिया यस्ता निज पत्रकारहरू छन् यस्ता मिडियाकर्मीहरू छन् जसले त्यो पैसा सटिक पैसा लिएर उसलाई मात्र मेनिपुलेट गरेर उसलाई मात्र देखाएर उसको त्यसमा बेचेर आफ्नो टिआरपी र पैसा दिन खाइराखेको तिनीहरूले गर्दाखेरि त्यस्तो अवस्था आएको अहिले पनि त तपाईँको रियल जेनजी भनेको तपाईँको योभन्दा काठमाडौँमा मात्र भएका दुई चारजना टाउके एनजिओ आइएनजिओको पैसाका रियल जेनजी हो भने तपाईँ बाहिर जानुहोस् न भ्यालीभन्दा बाहिर जानुहोस् न हुम्ला जुम्लामा जानुहोस् तपाईँको झापामा जानुहोस् चितवनमा जानुहोस् कैलालीमा जानुहोस् तराईमा जानुहोस् मुसा समूहमा जानुहोस् एउटा गरिब दुखीको घरमा जानुहोस् न जेनजी त्यहाँ पनि छ ती जेनजीहरूले पनि त आफ्नो आवाज आफ्नो जुन पीडा छ नि त त्यता पनि त्यो चाहिँ चेन्जेबल हुनुपर्छ भन्ने आवाज उठाइरहेको छ नि त हरेक ठाउँमा होइन अब जस्तै कि यो तपाईँलाई लाग्छ काठमाडौँ भ्यालीभित्र पनि धेरै ठाउँमा छ नि त होइन उत्पीडन यो पीडित एकदमै भएको कारणले गर्दाखेरि जस्तै कि बाहिरबाट पढिरहेको स्टुडेन्ट चाहिँ यहाँ पढ्न आएको छ नि त भ्याली भनेको चाहिँ एउटा आँखा जस्तो भयो क्या नेपालको होइन जुन आँखाभित्र पनि एकदमै दयनीय घटनाहरू घटिरहेको छ दिन प्रतिदिन होइन जस्तै कि बालकुमारीमा जुन घटना घट्यो गोली लागेको उहाँ पनि आफ्नो जो रोजगारको लागि लडेर बित्नुभयो होइन अनि हरेक ठाउँमा रेप केसहरू स्कुलमा एकदमै त्यसको लागि त खै जेनजीहरूले बोलेको तपाईँले भन्नुभयो होइन त्यसको लागि आवाज उठाउने जेनजीहरू कहाँ छन् अहिले त सबै जेनजी भनेर आएको छ नि त आउनु पऱ्यो नि त फिल्डमा होइन साँच्चीकै परिवर्तन चाहियो भने त लेडिजहरूलाई एउटा कुनै पनि स्कुलमा टिचरले चाहिँ यसलाई चाहिँ यस्तो गर्यो नराम्रो नियतले हेऱ्यो भन्ने छ त उहाँ आवाज उठाएको खै जेनजीहरूले होइन त्यहाँ पनि त आउनु पर्यो भन्न खोजेको क्या साँच्चीकै परिवर्तन चाहने जेनजी त आवाज उठाउँछ नि त पीडकहरूको त आवाज अभियसली माथि ल्याउला होइन अहिले पीडक स्वयंले उठाउनु पर्ने अवस्था छ हेर्नुहोस् कसैले उठाइदिँदैन सर्टेन फाइदा लिएर उठाउला अथवा त्यो उठाए पनि व्यक्ति स्वयं बोल्न सक्दैन भनेदेखि इन्जस्टिस सहनुपर्छ त्यो बोलेरै पनि इन्जस्टिस पाउनुपर्छ त्यो कुरा छ अघि हजुरले जुन भन्नुभयो नि मिडिया म्यानिपुलेसनको कुरालाई लिएर त्यस्ता कुन मिडियाहरू तपाईँहरूले फेस गर्नु पर्यो यस्तो छ तपाईँले सुरुमा उनीहरू मिडिया तयार गर्छ उनीहरूले हाँसेको लाइक हुन्छ नि हाछ्यौ गरेको ननसेन्स बनाएर उनीहरूले तपाईँको सुन्नु भयो के गर्छन् भने एउटा सर्टेन मान्छेलाई मात्रै उनीहरूले देखाउने बारबार देखाउने उसले यस्तो गरे भयो ए बाबा लाइभ राखेको छ योभन्दा अगाडि त योभन्दा डक्टर बाबुराम भट्टराईले त्यो बाटो ठुलो गरे होइन बलेनले ठुलो गरे होला पालेनले घर खुट्टाबाट त्यत्रो बाटो ठुलो गरे होला त्यो जापानिज सरकारले बनाइदिए बाटो होइन त्यो फुलहरू जापानिज सरकारले गरिदिए होइन त्यो बालेनले ल्याएर बनाइदिए सहर हो त्यो काठमाडौँ बालेनले बनाएको हो धनगढी गोपी हमालले बनाएको हो र धनगढी त निर्पोटले बनायो भने बाटो त निर्पोटले ल्यायो भने दीर्घकालीन विकास ल्याउनु पऱ्यो नि हावा वफादारी कुरालाई फोकस गरेर अनि कसैको घर हालेर अनि सुन्नुहोस् एउटा कुरा मलाई भन्नु सडक पेटीमा बसेको मान्छेका मकै पोलेर खाने बिचराहरूले मकै पोलेर खाने मान्छेको मकैहरू उछनेर फालेर साग बेच्ने मान्छेको ए बाबा मकै बेच्ने मान्छेले उसले 50-60 रुपियाँको मकै बेच्ने मान्छे सटर लिएर कहाँ मकै बेच्न थाल्छ उसले भाडा तिर्न सक्छ काठमाडौँमा 50-60 हजार तिरेर भाडा तिर्न सक्छ मकै बेच्ने मान्छेले साग बेच्ने मान्छेले 50-60 हजार रुपियाँ तिर्न सक्छ उसले अनि त्यत्रो महँगो यहाँ भाडा छ है भाडाको नियमहरूमा अनि त्यो मान्छेलाई गोली खान दिनु पर्दैन महानगरपालिकाले उसलाई सर्टेन एरिया बनाएर ल यहाँ बेच्नुहोस् तपाईँले यो ठाउँमा तपाईँले तरकारी बेच्न सक्नुहुन्छ यति बजेदेखि यति बजीसम्म बोलाउनु सक्दैन अनि उसले त्यो गरिब दुखीलाई के भन्छन् अरे जहाँ गइरो त्यहीँ पहिरो भनेर चाहिँ ऊ त्यो दुखी छ उसलाई पीडा परेको छ त्यसमा आएर महानगरपालिकाले उसको भएका ठेलागाडा हटाइदिने द्याट्स ननसेन्स कहाँको जस्टिफिकेसन हो कहाँको न्याय त मिडियाले देखाउनु पर्दैन त्यो कुरा सत्य कुरा ढिला आउला त्यो आफ्नो ठाउँमा छ एक दिन आउला अवश्य पनि होइन तर यहाँनिर अधिकांश
के देखिराख्यो भने पोलिटिसियनहरू पनि स्पेसली पोलिटिक्सलाई नै म फोकस गर्न चाहेँ किनभने पोलिटिसियनले चाहिँ पुवर क्लासको मान्छेहरूलाई आफू सत्तामा नपुग्दासम्म चाहिँ एटेन्सन कलेक्ट गर्ने अनेक बहाना गर्ने र पुवर क्लासको मान्छेहरूबाट एटेन्सन कलेक्ट गरेर ऊ मान्छे सही टाइप अफ गर्ने र भोट लिने सिम्पली देन सत्तामा पुगेपछि